उहाँले बनाउनु भएका मन्त्रीहरू कतिजना सक्षम भए उहाँकै टिमका ल भनौँ न उहाँकै टिमभित्रका मान्छे कति चाहिँ सक्षम भनेर चाहिँ उहाँ जनताले त मूल्याङ्कन गरिरहेका छन् नि। म पात्रको नाम नलिउँ, मलाई त्यो आवश्यक ठान्दिनँ। प्रचण्ड र केपी ओलीले त सम्झौता त गर्नु भएकै रहेछ त, पछि पो खुल्यो त्यो कुरा, त्यो पछि पो खोल्यो। त्यही रूपमा चाहिँ सँगसँगै लिएर जानुपर्छ भन्ने मनोवृत्ति नेतृत्वमा छैन, जसको कारण पटक पटक पनि कम्युनिस्ट पार्टीमा यो समस्या जन्मिएको कम्युनिस्ट पार्टी मात्र होइन अरू पार्टीमा पनि रह्यो। दर्शकबिन स्वागत छ नयाँ शैली.com सहित सम्पूर्ण मिडियामा। म जनक थापा मगरको तर्फबाट आज हामी एकजना अतिथिसँग जोडिएका छौं जो लामो समयदेखि काभ्रेपलाञ्चोक जिल्लाको पार्टी सचिव पूर्व नेकपा एमालेको पार्टी सचिवको रूपमा पनि भूमिका खेल्दै भन्नाले लामो समय पूर्व पार्टी सचिव पूर्व नेकपा एमालेको पार्टी सचिवको जिल्ला पार्टी सचिवको भूमिका पनि खेलिसक्नु भएको छ र त्यस्तै गरी 2070 सालको संविधान सभा सभासद पनि हुनुहुन्छ। खास गरी आज हामी पछिल्लो समय विकसित राजनीतिक घटनाक्रम जसरी प्रधानमन्त्रीले अकस्मात संसद विघटन गर्ने प्रस्ताव ल्याइसके पछाडि र त्यसलाई राष्ट्रपति विद्यादेवी भण्डारीले पनि स्वीकृत गरिसकेको अवस्थामा अहिले नेकपा दुई चिरामा विभाजन भएको स्थिति हो। औपचारिक घोषणा भएको छैन भलै, तर एउटा छुट्टा छुट्टी समूहको रूपमा अहिले विकास भइसकेको अवस्थामा हामीसँग हुनुहुन्छ विदुर सापकोटा जो प्रचण्ड माधव विचार समूहका नेता कार्यकर्ता पनि हुनुहुन्छ। यो विषयलाई चाहिँ उहाँले कसरी लिनुभएको छ, आगामी कार्यक्रम उहाँहरूको समूहको कार्यक्रम के कस्तो ढंगले अगाडि बढ्छ, यिनी विषयमा केन्द्रित रहेर म कुराकानी गर्छु। सुरुमा विदुर सरलाई स्वागत गर्न चाहन्छु। हजुर धन्यवाद। पछिल्लो समयको यो राजनीतिक जसरी विकास भइरहेको छ यो राजनीतिक घटनाक्रम यसलाई हजुरले नजिकबाट निहालिरहनु भएको छ। यो स्थिति आउला भन्ने कल्पना कहिले गर्नुभएको थियो? हिजोको जसरी पूर्व एमालेको रूपमा भन्नाले पूर्व एमालेमा रहेर निकै विभिन्न जिम्मेवारीमा रहेर यहाँले धेरै आफ्नो योगदान दिनुभयो पार्टीलाई, यो परिकल्पना थियो त आजको दिनको? आजको यो दिनको परिकल्पना छँदै थिएन। हजुर, हामीले 2054 सालमा पनि तत्कालीन नेकपा एमाले विभाजित भयो। हजुर, र पार्टी एकीकरण भयो पछि, र त्यसपछिको दिनमा पार्टी फेरि विभाजन हुन्छ, पार्टी यस्तो अवस्थामा आइपुग्छ भन्ने अलिकति पनि कल्पना नगरिएको अहिलेको राजनीतिक घटना हो र यो मैले कल्पना गरेको सम्भव पनि थिएन। हजुर, भनेपछि अनि यो स्थिति आउनुमा चाहिँ अब दुवै पक्षले एकअर्कालाई दोषारोपण गरिरहेछन् होइन? जस्तो सत्ता पक्ष जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले भर्खरै केही दिन अगाडि मात्रै राष्ट्रको नाममा सम्बोधन पनि गर्नुभयो र तपाईँहरूको समूहले चाहिँ कामै गर्न दिएन। अब भनौँ न सत्ता पक्ष र प्रतिपक्षले सरकारको कडा आलोचना गर्छ, तर आफ्नै दलभित्रबाट चाहिँ प्रमुख प्रतिपक्ष भन्दा बढी आलोचना हुन थाल्यो, काम गर्नै दिएन, हातखुट्टा बाँधेर राखियो, समर्थनै गरेन, साथै दिएन भन्ने कुरा प्रधानमन्त्रीले गर्नु भएको छ। त्यस्तै स्थितिले गर्दा यो वादग्रात्मक परिस्थिति प्रधानमन्त्रीलाई आएको हो त अथवा के हो त? यो विषयसँग मेरो सहमति छैन। हजुर, प्रमुख प्रतिपक्षी संसदमा रहेको प्रमुख प्रतिपक्षी कमजोर भएर उसले विरोध गर्न सकेन, आफैमा ऊ समस्यामा छ र नेपाली जनताको प्रतिनिधिमूलक ढंगले उसले सरकारलाई प्रतिपक्षको भूमिकामा निर्वाह गर्न सकेन। तर आफ्नै पार्टीले प्रतिपक्षको भन्दा पनि बढी प्रतिपक्षी भूमिका निर्वाह गर्यो भनेर प्रधानमन्त्रीज्यूले जुन आरोप लगाउनु भयो हाम्रो पार्टीको नेताले, म यो कुरासँग सहमत हुन सक्दिनँ। किन सक्दिनँ भने यो अहिलेको पछिल्लो संविधान बनेपछिको पहिलो निर्वाचित, त्यो पनि अत्यधिक बहुमतको झन्डै 2/3 बहुमतको सरकार, यो सरकारको नेतृत्व पार्टीको अध्यक्ष केपी ओलीलाई संसदीय दलको नेताको रूपमा सर्वसम्मत ढंगले साबिकको अवस्था भन्नुपर्दा तत्कालीन माओवादी केन्द्र र एमाले निर्वाचनमा तालमेल गरेर उठेको हो। दुवै पार्टी त्यति बेला दुईटै पार्टीको रूपमा रहिरहेको अवस्थामा पनि संयुक्त संसदीय दलको बैठक बसेर
साझा प्रधानमन्त्रीको के साझा दलको चाहिँ नेताको रूपमा उहाँलाई चुन्यो, सर्वसम्मत चुन्यो र प्रधानमन्त्रीको निम्ति प्रस्ताव गर्यो र उहाँले प्रधानमन्त्री पाउनुभयो। तर प्रधानमन्त्री अहिले भन्नुहुन्छ कि मेरै नामले गर्दा नेपाली जनताले मत दिएका हुन्, चुनावमा तपाईँहरू चाहिँ पराजित हुने स्थितिले चुनावमा आउन डराउनु भयो भन्ने हिसाबले पनि भनिरहनु भएको छ। के भन्नुहुन्छ? प्रधानमन्त्री एकदमै लोकप्रिय भनेर आफैलाई दाबी गर्नुहुन्छ, त्यो स्थिति हो कि के हो? अब प्रधानमन्त्रीज्यूले आफ्नो ढङ्गले दाबी गर्नुभयो, बेग्लै कुरा हो। हजुर। तर के होइन भने यदि उहाँले त्यसो भन्नुहुन्छ भने अहिले आएर उहाँले त्यो भन्नु अत्यन्त गलत हुन्छ। त्योभन्दा अघिल्लो निर्वाचन चाहिँ स्थानीय तहको निर्वाचन भएको थियो। तत्कालीन नेकपा एमाले स्थानीय तहमा बहुमतमा निर्वाचित भएको थियो। यदि उहाँले त्यसै भन्नुहुन्छ, उहाँ एकदम सर्वाधिक लोकप्रिय हुने दाबी गरिरहँदा उहाँले आम निर्वाचनमा कार्यगत एकताको प्रस्ताव लिएर कार्यगत एकतामा जानको निम्ति उहाँ किन तयार हुनुभयो? त्यसो भए बाबुसँग एकता नगरी एक्लै लडाए नि हुन्थ्यो। एक्लै लड्नु आँट गर्नु पर्थ्यो नि त। त्यो एक्लै किन लडिएन? त्यो उहाँले अहिले उहाँले त्यसो भनिरहँदा यो प्रश्न अगाडि सर्छ, सार्नु पनि पर्छ, जनताले सारेका पनि छन्। अब सर्वाधिक लोकप्रियताको कुरा म किन सहमत छैन भने उहाँ लोकप्रिय त्यति बेला उहाँले लोकप्रियता प्राप्त गर्नुभयो जति बेला भारतीय पक्षले नेपालमा नाकाबन्दी गरेको बेलामा लगत्तै भएको थियो र उहाँले त्यसमा अडान राख्नुभयो भन्ने सन्दर्भलाई जोडिएको छ। अब मेरो एउटा फरक खालको सोचाइ छ। सबैले चाहिँ म के भन्दिनँ भने उहाँले राख्नुभएको अडान ठिक थियो म भन्दिनँ, अडान राम्रो थियो। तर के थियो भने जति बेला तत्कालीन बेलामा प्रधानमन्त्री केपी शर्मा ओली एउटा सरकारको नेतृत्व गरिरहनु भएको थियो, संयुक्त सरकारको। त्यो संयुक्त सरकारको नेतृत्व गरिरहनु भएको बेलामा सरकारमा उहाँलाई प्रधानमन्त्री पदमा प्रश्न चिन्ह उठिरहेको अवस्था थियो र प्रधानमन्त्री रहने कि नरहने भन्ने अवस्था भएपछि उहाँले अडानलाई बढी राष्ट्रवादी चरणबाट आफूलाई प्रस्तुत गर्नुभयो। भनेपछि त्यो पनि सत्ता टिकाउनलाई एउटा टुल थियो हैन त? जनताको सहानुभूति लिन र मुलुकको एउटा खालको चाहिँ सहानुभूति आफूतिर लिनको निम्ति उहाँले गर्नुभएको थियो। म यसको पुष्टि अलि पछि म गर्नेछु फेरि अहिलेको सन्दर्भमा आइपुग्दा। र त्यस बेलामा उहाँको लोकप्रियता केही बढेकै हो। तर उहाँले के बुझ्नु भएन भने नेपाली जनतामा रहेको राष्ट्रवादी भावनाको लाई उहाँले आफूप्रति आकर्षित गर्न सक्नुभयो। नेपाली जनता त्यति बेला मात्र होइन, मरिचमान सिंह प्रधानमन्त्री भएको बेलामा पनि भारतले नाकाबन्दी गरिरहेको बेला नेपाली जनताले मरिचमान सिंहलाई नै साथ दिएका थिए। मरिचमान सिंहको हाई भएको थियो। यसको मतलब मरिचमान सिंह राष्ट्रवादी मात्रै भएर हो, त्यसमा पञ्चायत चाहिँ राष्ट्रवादी थियो भनेर अहिले पनि पञ्चायतको पक्ष लिए भएन र। त्यसैले नेपाली जनता सदा सर्वदा राष्ट्रवादी छ। नेपाली जनताको राष्ट्रवादी भावनामा खेल्ने काम नेपालका विभिन्न कालखण्डमा नेपालका राजनीतिक पात्रहरूले गरिरहेको अवस्था छ र त्यो पात्र मध्येको सफल पात्र केपी ओली पनि हुनुहुन्छ। अब त्यस अर्थमा केपी ओलीले सर्वाधिक लोकप्रिय भनेर जुन ढङ्गले कुराहरू अहिले आइरहेको छ, तपाईँ दुईवटा पार्टीको बिचमा कार्यगत एकता गरेर दुईवटा कम्युनिस्ट पार्टीको बिचमा निर्वाचनको कार्यगत एकता गरेर निर्वाचन लडियो। त्यो लड्दा पनि आफू जितिन्छ कि जितिँदैन भनेर कमरेड केपी ओलीले के अरे राजेन्द्र लिङदेललाई झापामा चाहिँ छोडेर उहाँको समर्थन पनि किन लिनु पर्यो? चुनावी तालमेल गर्नुभयो। आखिर सर्वाधिक लोकप्रिय मान्छेले आफ्नै पार्टीको अर्को कोही उम्मेदवार उठाएर पनि त उहाँलाई नि त जिताएर चाहिँ, किनभने त्यत्रो चाहिँ सर्वाधिक लोकप्रिय नेताले अर्को आफ्नै पार्टीको एउटा नेता एउटा कार्यकर्तालाई उम्मेदवार बनाएर जिताएर ल्याउन सक्नु पर्थ्यो नि, ल्याउनु हुन्थ्यो नि त। हजुर, ठिकै छ विदुर सर। अब यो प्रसङ्ग आइहाल्यो। अब जस्तो प्रधानमन्त्रीको कदमलाई असंवैधानिक भनिरहँदा, तपाईँहरूको समूहले असंवैधानिक भनिरहँदा कसरी यो असंवैधानिक हुन्छ भन्ने चाहिँ यहाँलाई लाग्छ? यो संविधान निर्माणको बेलादेखिको अलिकति म प्रसङ्ग लिउँ। हुन्छ। यसको राजनीतिक महत्त्वमा हेर्नुपर्छ। म कुनै
टेक्निकल हिसाबले म यसको प्राविधिक रूपमा म यसको कुरा गर्न चाहन्न, राजनीतिक ढङ्गले यसको विश्लेषण गरिनुपर्छ भन्ने मेरो आफ्नो मान्यता हो। यसमा के हो भन्नुहुन्छ भने 46 सालमा हामीले के 46 सालमा आन्दोलनबाट पञ्चायतको अन्त्य गर्यौं, बहुदलीय व्यवस्था, संवैधानिक राजतन्त्र सहितको बहुदलीय व्यवस्था त्यति बेला भयो, स्थापना गर्यो। त्यसको कुरा स्थापना भयो। 48 मा पहिलो आम निर्वाचन भयो, गिरिजाबाबुले के भन्छ को नेतृत्वमा यो देशमा नेपाली कांग्रेसको बहुमतको सरकार बन्यो। बहुमतको सरकार हुँदाहुँदै नीति र कार्यक्रम पास नभएपछि उहाँले संसद विघटन गर्नुभयो, मध्यावधि निर्वाचन भयो। नेकपा एमाले सबैभन्दा ठूलो दलको हिसाबले अल्पमतको सरकार बनायो। त्यो सरकारको घेराबन्दी भयो, किन त्यो स्वाभाविक थियो। सरकारको लोकप्रियता बढ्दै गएपछि विपक्षीहरूको बीचमा एउटा मोर्चाबन्दी भयो, अविश्वासको प्रस्ताव आयो। मनमोहनले त्यसको सामना गर्नुभयो, सामना गरेर संसद विघटनको सिफारिस गर्नुभयो। त्यो संसद पुनस्थापित भयो। 58 मा गएर फेरि नेपाली शेरबहादुरजीले त्यही अवस्था सिर्जना गर्नुभयो। त्यो पनि के भन्छ विघटन भयो, राजाले टेक ओभर गरे त्यसपछि। अर्थात् यो अवस्था मैले भन्न खोजेको के भने संविधान निर्माण गर्नको निमित्त नेपालको राजनीतिक इतिहासलाई हेर्दा नेपालका सबै पार्टीहरू 46 देखि यता आएर हेर्नुहोस् त, अहिलेसम्म पनि कुनै पनि पार्टी विवादरहित पार्टी छैन। कुनै पनि पार्टी विभाजित नभएको अवस्थामा कुनै पनि पार्टी छैन। सबै पार्टी विभाजन हुँदै फेरि टुट्दै फेरि जुट्दै फेरि टुट्दै फेरि जुट्दैको अवस्थामा गएपछि नेपाली जनतामा राजनीतिक स्थिरताको सोच बन्न थाल्यो। त्यो सोचले काम गरिसकेपछि जनताको राजनीतिक पार्टीहरूप्रतिको निराशा, राजनीतिक स्थायित्वको कुरो जनताको अपेक्षा चाहना, त्यो चाहनाको जगमा टेकेर राजाले टेकओभर गरे र शासन आफ्नो हातमा लिए। राजाले शासन हातमा लिएको दिन नेपाली जनता काठमाडौँभित्र 500 को जुलुस होइन 100 जनाको 50 जनाको जुलुस निस्किएन दलहरूको पक्षमा, राजाको कदमको विरुद्धमा निस्किएन। किन निस्किएन? वास्तवमा राजनीतिक दलहरूप्रतिको वितृष्णाले हो, व्यवस्थाप्रतिको वितृष्णा थिएन। राजनीतिक दलहरूको कमजोरी का कारण यो देशमा जनतामा एक खालको ठुलो निराशा भयो र त्यो निराशाको कारण तपाईँ 5 दलले हामीले संयुक्त आन्दोलन सुरु गर्यौं। रत्नपार्क केन्द्रित आन्दोलन भयो राजधानीमा, जिल्लाहरूमा सदरमुकाम केन्द्रित आन्दोलन भयो। 150 भन्दा मान्छेको जुलुस निस्कन सकेन। त्यसपछि खास गरी नेकपा माओवादी केन्द्रसँग, माओवादीसँग राजनीतिक दलहरूको, खास गरी शान्तिपूर्ण आन्दोलन भएका राजनीतिक दलहरू र माओवादीको बीचमा जब 12 बुँदे सहमति भयो, नेपाली जनता दुईटा चिज चाहन्थे, लोकतन्त्र र शान्ति। र लोकतन्त्रमा स्थायी सरकार र स्थायित्व, मुलुकको चाहिँ नि आर्थिक, सामाजिक, राजनीतिक सबै ढङ्गले समृद्धिको निम्ति भनेको राजनीतिक स्थिरता र राजनीतिक स्थायित्वको कुरो महत्त्वपूर्ण हुन्थ्यो। त्यसको निम्ति माओवादी आन्दोलन शान्ति प्रक्रियामा आउने कुराले नेपाली जनतामा उत्साह थपियो र पछि गएर चाहिँ संयुक्त जनआन्दोलन घोषणा भयो र त्यो संयुक्त जनआन्दोलनले सफलता प्राप्त गर्यो। नेपाली क्रान्ति एउटा राजनीतिक रूपमा ठूलो महत्त्वपूर्ण क्रान्ति भयो। राजतन्त्रको अन्त्य भयो। राजतन्त्रको अन्त्यपछि पहिलो पटक संविधान सभाको निर्वाचन भयो। त्यो निर्वाचनले बाट बनेको संविधान सभाबाट संविधान नबन्दाको अवस्थामा जनतामा फेरि एक खालको निराशा उत्पन्न हुन खोज्दै थियो। तर संविधान सभाले संविधान जारी नगर्दै पहिलो संविधान सभाको अन्त्यपछि तपाईँ तुरुन्तै संविधान सभाको निर्वाचन हुन सकेन नि, हामीलाई थाहा छ नि। फेरि संविधान सभाको निर्वाचन गएर 70 मा बल्ल संविधान सभाको निर्वाचन पुनः भयो। त्यो संविधान सभाको निर्वाचनपछि संविधान जारी भयो। त्यो संविधान जारी हुने बेलाको अहिलेको संविधानमा व्यवस्था के भयो त भन्दा नेपालको राजनीतिक अस्थिरतालाई अन्त्य गर्नको निम्ति नेपालका दलहरू भित्र रहेको अन्तर्विरोधको व्यवस्थापन सही ढङ्गले नहुँदा कुनै एउटा नेताको आवेगमा, उत्तेजनामा पनि राजनीतिक अस्थिरता जन्मन सक्दो रहेछ। संसद चाहिँ अल्पायुमै विघटन गर्ने, संसदलाई कमजोर पार्ने खालको भूमिका हुन सक्दो रहेछ। त्यो खतरा हुन सक्छ। त्यो खतरा हुन सक्छ भनेर के भनियो त भन्दा संविधान
मा के व्यवस्था गरियो भने अब दलहरूको अथवा संसद भनेको लोकतन्त्रलाई संस्थागत गर्ने महत्त्वपूर्ण एउटा चाहिँ ठाउँ हो, निकाय हो। त्यो चाहिँ जनताको प्रतिनिधित्व गर्ने महत्त्वपूर्ण एउटा संस्था हो। त्यो संस्थालाई कुनै एउटा व्यक्तिको सनकमा, एउटा व्यक्तिको आग्रहमा, एउटा व्यक्तिको महत्त्वाकांक्षामा त्यसलाई विघटन गर्ने अवस्था सिर्जना हुनु हुँदैन भनेर लामै छलफलपछि तपाईँहरूले अहिले पनि सुभाष नेवारले दिनुभएको अस्ति एउटा मैले अनलाइनमा हेरेको यो अहिले सेयर भइरहेछ। सिधै पार्टीमा उहाँले अलिकति अन्तर्वार्ता दिनुभएको थियो। हो, तर अहिले विपरीत बोलिरहनु भएको छ। अहिले विपरीत बोलिरहनु भएको छ। मलाई पनि गजब लागिरहेछ कि यो के हो त भन्दा दलहरूमा रहेका आन्तरिक कमजोरीका कारणले लोकतन्त्र खतरामा नपरोस् भनेर सुविचारित ढङ्गले बहुमत प्राप्त दलकोबाट निर्वाचित प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने व्यवस्था राखे। कुनै पनि दलले बहुमत नपाएको अवस्थामा र कुनै एउटा प्रधानमन्त्रीले संसदमा विश्वासको मत पटक अभ्यासमा पनि नसकेको अवस्थामा मात्रै संसद विघटन गरेर राजनीतिक स्थायित्वको निम्ति संसद विघटन गरेर तत्काल निर्वाचनमा जान पाउने व्यवस्था राखेको हो। तर बहुमत प्राप्त भएको अवस्थामा नेकपा फुटिसकेको स्थिति थिएन। नेकपा फुटिसकेको दुई तिहाईकै मत थियो। दुई तिहाईकै झन्डै दुई तिहाईकै मत भएको अवस्थामा प्रधानमन्त्री संसद विघटन गर्दिनु। संसद विघटन गर्नु गर्दा उहाँले के भन्नुभयो त भन्दा म घेराबन्दीमा परेँ। यो गजब घेराबन्दीमा पार्नु भयो तपाईहरुको समूहले सहयोग साथ नदिया हो त। यस्तो घेराबन्दीमा अहिले तपाईले एउटा प्रसंग उठाउनु भएको छ नि, प्रश्नको क्रममा हजुर के अरे उहाँलाई काम गर्नै दिएन। प्रतिपक्षीको भन्दा पनि प्रतिपक्षी बढी भूमिका आफ्नै पार्टीबाट भयो। उहाँलाई 2 वर्षसम्म कसैले घेराबन्दी गरेन, 3 वर्षसम्म पनि कसैले घेराबन्दी गरेन। उहाँले पार्टी एकताको बेलामा अदृश्य पर्दाभित्र पुष्पकमल दाहाल र प्रचण्ड र केपी ओलीले त सम्झौता त गर्नु भएकै रहेछ त। पछि पो खुल्यो त्यो कुरा, त्यो पछि पो खुल्यो। उहाँले ल के अरे आधी 2.5 वर्ष 2.5 वर्षको चाहिँ पालो पालो प्रधानमन्त्री चलाउने भनेर त उहाँले भन्नुभएकै सम्झौता भएकै। पार्टी एकीकरणको बेला पनि पार्टीको चाहिँ सञ्चालन पनि आलो पालो ढङ्गले गर्ने भनेर उहाँले चाहिँ सहमति गर्नुभयो। त्यो सहमति गरेको कुरो त छर्लङ्ग आयो नि त। म त तपाईहरुले भन्नुहुन्छ भने म सुरुमा पार्टी एकता भइरहँदाखेरि म पार्टी एकताको विपक्षमा, म कम्युनिस्ट आन्दोलनको एकीकरणको विपक्षमा होइन। त्यति बेलाको अवस्थामा साबिक एमाले र साबिक नेकपा माओवादी केन्द्रको एकीकरणको चाहिँ यस्तो के भन्छ नि नाटकीय ढङ्गले भयो नि। अकस्मात सोचेकै थिएन मैले त एकता भएर भनेर समाचार पढेपछि कहिलेबाट भुत्लिने स्थिति आउँथ्यो। मलाई पनि पार्टी एकीकरण भएको दिन मलाई एकजना नेताले फोन गर्नुभयो, आज त एकताको घोषणा हुँदैछ, तपाईँ आउनुहुन्न भन्नुभयो। मैले के भने यो अप्राकृतिक र अप्रत्याशित भएको एकता प्रति मलाई विश्वास छैन। म यस्तो गलत कुराको साक्षी किनारामा बस्न राष्ट्रिय सभागृह आइन। तपाईँ जानु भएन? म गइन। भने चाहिँ यस्तो भयो, सिद्धान्तहरू हजुर सबै फरक थिए, पदको लागि मात्रै बार्गेनिङ थियो, एकता भयो भए जस्तो भयो। त्यति बेला के हो नि मूल कुरा राजनीतिक एजेन्डामा सहमति मतलब छलफल भएन। पार्टीको सैद्धान्तिक कार्यदिशाको बारेमा कुनै प्रष्ट छलफल भएन। पार्टीभित्र न साबिक एमाले भित्र त्यसको छलफल भयो भनेपछि 2 नेताको बीचमा सहमति भयो। अहिले उहाँहरू भन्दै हुनुहुन्छ जनताको बहुदलीय जनवाद पक्षहरू एक ठाउँमा आए। जनताको बहुदलीय जनवादलाई खोपामा राख्ने केपी ओली कि अहिलेका हामी कार्यकर्ताहरू जनताको बहुदलीय जनवादको बारेमा हुनु पर्थ्यो। मैले त भन्थे अझ भनेको थिएँ माओवादी आन्दोलनले गणतन्त्र स्थापनाको निम्ति र लोकतन्त्रको प्राप्तिको निम्ति एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। माने पनि नमाने यो स्वीकारिनुपर्छ, यो स्वीकारिनुपर्छ होइन। तर माओवादी आन्दोलनमा रहेका माओवादीहरू नेकपा माओवादी त्यति बेला तत्कालीन नेकपा माओवादी शान्तिपूर्ण राजनीतिक प्रक्रियामा आएर जब यो तहसम्म आइपुग्दासम्मको आन्तरिक समीक्षा गरेर उहाँहरूले आफ्नो पार्टीको समीक्षामा उपलब्धि र कमी कमजोरीको बारेमा छलफल गर्नु पर्दैन थियो। अनि अहिले आएर केपीले 17,000 मान्छे मारेर प्रचण्डजी तपाईँ किन आउनुभएको, तपाईँ के नियत रहेछ त देखिँदैछ नि। 17,000 मान्छे मरेको कुरो केपी एकीकरण गर्दा थाहा थिएन। अनि जनताको बहुदलीय जनवाद चाहिँ त्यति बेला थाहा थिएन उहाँलाई। अनि अहिले आएर पार्टीको कार्यकर्ताहरूलाई भ्रम पार्ने यो अराजनैतिक कुरो, यो अहिले उठाउनुको कुनै मानेमा तुक छैन। भनेपछि जब त केपी ओलीले गुजीमै लिएर हिँड्या जस्तो केपी ओलीको पेवा होइन जनवाद,
त्यो नेपालको कम्युनिस्ट आन्दोलनको मार्क्सवादमा सृजनात्मक एउटा जननेता मदन भण्डारीको उपलब्धि हो, जसले नेपालको कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिकरणको बाटोमा अगाडि बढायो। त्यो लोकतान्त्रिकरणको बाटोमा अगाडि बढाउने कुरालाई अहिले केपीएलको खल्तीको खाजा होइन, त्यो अप्ठ्यारो तर उहाँले त आफ्नो सम्भवको बेलामा भनिरहनु भएको छ विद्युत सर। भने खर्क निकाल्दै अब जब पक्षधरहरू एक हौं, पूर्व एमालेहरू एक हौं भनेर भनिरहनु भएको छ आफ्नो पक्षको बेला। यो टेक छैन, यस्तो छैन। किन छैन भने यस अर्थमा छैन भन्छु म, नेपालको कम्युनिस्ट आन्दोलनको एकीकरण आवश्यकता हो, आवश्यकता थियो, आवश्यकता हो, र यसलाई निरन्तरता दिनु अहिलेको दायित्व हो। तर केपी ओली अध्यक्ष, पार्टीको केपी ओली अध्यक्ष आफै पार्टीभित्र चाहिँ घेराबन्दी भयो भन्दा पदको लोभ गरे रे। पुष्पकमल दाहालले प्रचण्डले चाहिँ पदको लोभ, माधव नेपाल भने 15 वर्ष पार्टी महासचिव हुने, फेरि पनि पद चाहिने, यस्तै कुरा गर्नु। अर्को कुरा प्रचण्डले त उहाँलाई 5 वर्ष चलाउनु भने हो नि त, होइन त्यो सहमति हुँदा। त्यति मात्र होइन, माधव कुमार नेपालले नि भन्नुभएको के हो र, पार्टीको लागि विधिमा चल। कम्युनिस्ट पार्टी हामीले भन्दै आएका के भने एकल नेतृत्वको पार्टी होइन, व्यक्तिगत जिम्मेवारी के सामूहिक जिम्मेवारी, व्यक्तिगत दायित्वको आधारमा सामूहिक जिम्मेवारीमा चल्ने पार्टी हो। प्रधानमन्त्रीले के पनि भन्नुभएको छ भने खालि आफ्ना मान्छेहरू ल्याउन खोजे, त्यो गर्दा मन्त्रीमण्डल पनि राम्रो हुन सक्छ, सक्षम मन्त्रीहरू मैले नियुक्ति दिन पाइएन भन्ने भन्नुभएको छ। उहाँले बनाउनु भएका मन्त्रीहरू कतिजना सक्षम भए, उहाँकै टिमका, ल भनौँ न, उहाँकै टिमभित्रका मान्छे कति चाहिँ सक्षम भनेर चाहिँ उहाँ जनताले त मूल्याङ्कन गरिरहेका छन् नि। म पात्रको नाम नलिउँ, मलाई त्यो आवश्यक ठान्दिनँ होइन। 2 वर्ष 3 वर्षसम्म नेपालमा समाजवाद उन्मुख समृद्धिको निम्ति सरकारले लागेका कार्यक्रम कुन कुन खर उहाँले पाठ गरेर 10 वटा पुर्याउनुहोस् न। केही गर्नु भएको छैन उहाँले त्यसको लागि अहिलेसम्म। उहाँले केही सपना बाँड्नुभयो, त्यो यथार्थपरक सपना बाँड्न सक्नु भयो। रेल कुदाउने कुरा, पानी जहाज ल्याउने कुरा गर्नु भएको थियो, घरघर ग्यासको पाइपलाइन विस्तार गर्ने उहाँ योजनामै हुनुहुन्थ्यो कि हजुरले अवरोध गर्नुभयो? अवरोध, हाम्रो अवरोधले त्यो रोकिनुपर्ने कुनै कारण छैन, अथवा माधव नेपाल प्रचण्डहरूको अवरोधले रोकिएको होइन, त्यो उहाँले आफू। मैले भन्न खोजेको यसमा के हो, यो राजनीतिक कुरो भएन। अहिलेको सन्दर्भमा हामीले चाहेको के भन्दा लोकतान्त्रिक गणतन्त्रको मूल संस्थागत गर्ने कुरो के हो भन्दा संविधान हो। त्यो संविधानलाई घुमाउरो ढङ्गले हत्या गर्ने षड्यन्त्रभित्र उहाँ पर्नुभयो, वा आफै षड्यन्त्रमा सहभागी हुनुहुन्छ, यो प्रश्न अहिलेको गम्भीर प्रश्न हो। यो केवल केपी ओलीले नसोचिकन आफूलाई घेराबन्दीमा गरेको भन्ने अर्थ मात्र होइन, उहाँ आफै अध्यक्ष होइन, पार्टीभित्रको आफ्नो पार्टीभित्रको अन्तर्विरोधलाई व्यवस्थापन गर्न उहाँले भूमिका खेल्न सक्नुहुन्न भने उहाँले नेपालको समृद्ध नेपालको चाहिँ एकदम महानायकको भूमिका खेल्न सक्नुहुन्छ भनेर अब जनताले विश्वास कसरी गर्ने, हामी कार्यकर्ताहरूले विश्वास कसरी गर्ने? यही भनिरहँदा नि प्रधानमन्त्रीले भन्नुभएको छ मैले अब राम्रोसँग विकास निर्माण कामहरू राष्ट्रिय हितसम्म त्यति राम्रो अडान लिइरहँदा आफ्नै पार्टीका मान्छेहरूले चाहिँ सरकार ढाल्न खोजे, अविश्वास प्रस्ताव तयार भएको थियो, त्यही भएर यो परिस्थिति आयो पनि भन्नुभएको छ। अब तपाईँलाई एउटा श्रृङ्खला बताइदिउँ, हजुर उहाँले जे भनिरहनु भएको छ नि, यो प्राविधिक कुरा गरेर उहाँले गर्नुभएको छ। मैले भने उहाँलाई भदौ 26 गतेको स्थायी कमिटीको बैठकले 5 वर्ष प्रधानमन्त्री तपाईँले सरकार चलाउनुहोस्, तर पार्टीसँग सल्लाह गरेर भनेको होइन र, व्यक्ति को नियुक्ति गर्न प्रस्ताव गर्नुभयो भन्ने कुराको केही महत्त्व भएन। तर उहाँले त्यो सहमति भएको 2 दिन पनि नबित्दै, स्थायी कमिटीको निर्णय भएको 2 दिन पनि नबित्दै आफ्नो इच्छा अनुसार राजदूत नियुक्ति गर्ने, आफ्नो इच्छा अनुसार मन्त्रीमण्डलमा हेरफेर गर्ने काम त गर्नुभयो नि। उहाँले सल्लाह गर्दा के नेकपा बाहिरका मान्छे, नेपाली काङ्ग्रेसका कोही के अरे संसद सदस्यलाई चाहिँ मन्त्री बनाऊ भनेको थियो र? नेकपा भित्रैको मान्छेलाई मन्त्री बनाउन प्रस्ताव हुन्थ्यो होला। भनेपछि यो स्थिति आउनुमा प्रधानमन्त्रीको स्वेच्छाचारी घमण्डीपन अथवा भनौँ न त्यो स्थितिले गर्दा उहाँको स्वेच्छाचारिता हो। अब उहाँ मतलब जस्तो पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालले घेराबन्दी गरेर काम गर्नै दिनु भएन भन्ने कुराको कुनै अर्थ राख्दैन। अर्को तपाईँले यहाँ प्रश्न भनिहाल्नुभयो, प्रसङ्ग उठाउनुभयो, अविश्वासको प्रस्ताव कति बेला तयार भएको? अघिल्लो पटक यो पुस 5 गते तयार भएको थियो, बिहान तयार भएको थियो, त्यही भएर दिउँसै प्रधानमन्त्रीले भङ्ग गरिदिनु भयो संसद। अघिल्लो पटक त्यही भन्नुभयो। उहाँले के भन्नुभयो भने अघि पार्टीभित्र उहाँले के भन्नुभयो भन्दा होइन यो मधेसवादी दलहरू अलिअलि त्यहाँबाट चाहिँ तिनीहरूलाई कमजोर पार्नै पर्थ्यो, फुटाउन भन्ने ढङ्गले त्यसलाई तर्क भन्दिनँ कुतर्क दिनुभयो। आखिर अहिले आएर के पुष्टि भयो भने
त्यति बेला पार्टीभित्र र संसदमा आफ्नो बहुमत नपुग्ने खालको कुरा देखेर उहाँले समेत त्यति बेलादेखि नै योजना बनाएर पार्टी फुटाउन लाग्नु भएको रहेछ भन्ने कुरा त अहिले तथ्यले पुष्टि गर्यो नि त। त्यसैले प्रसङ्ग के हो भने यो घेराबन्दीको कारणले होइन। तपाईँ जति बेला उहाँले अस्तिको केही दिन पार्टी विभाजन गर्नुभन्दा अघिल्लो दिनसम्म पनि जारी भएको अध्यादेशलाई फिर्ता गर्ने, अविश्वासको प्रस्तावमा निम्ति सही गरेर ठिक पारेको दर्ता गरेको होइन। यदि उहाँले फिर्ता गर्नु भएन त्यो भने चाहिँ अविश्वासको प्रस्ताव पनि राख्ने भनेर सही गरे त्यस्तो थियो तपाईँहरूको। त्यस्तो हो नि त। उहाँलाई चाहिँ पहिले अविश्वासको प्रस्ताव दर्ता गर्न खोजेको होइन। जब उहाँले अध्यादेश जारी गर्नुभयो मन खुसी ढङ्गले अध्यादेश जारी भएपछिको अवस्थामा चाहिँ तयारी गरेको। उहाँले जब फिर्ता गर्छु भनेपछि दर्ता पनि तर तपाईँहरूको सोच त सरकारलाई ढाल्नै पर्छ भन्ने नियत त देखियो नि त होइन? होइन, ढाल्नु पर्छ होइन। उहाँले अटेरी गरेर त्यो अध्यादेश जारी गर्न खोजेको हो गर्दाको अवस्थामा चाहिँ हो। फेरि यदि अध्यादेश फिर्ता हुँदाखेरि त त्यो फिर्ता गर्ने कुरो त सधैँ थियो नि, त्यसमा कुनै समस्या थिएन। हो त्यति भएपछि पार्टी एकतामा अब अलिकति सहजीकरण हुन थाल्यो है भन्ने कुरो त तपाईँहरू सबैतिर आए नि त। यो विषय हो। त्यसो अर्थमा के हो भने उहाँको दृष्टिकोणमा रहेको भ्रम के हो त भन्दा उहाँ अहिले संसद विघटन गरेर राजनीतिक स्थायित्वको जनताको अपेक्षा मुलुकको भावनालाई उहाँले प्रतिनिधित्व गर्नु भएको छ र मानुषलाई एकछिन घेराबन्दी नै भयो अरे। उहाँले आफ्नै संसदीय दलभित्र फेस गर्न प्रयत्न गर्नु भएन नि त। उहाँ दलको नेता, उहाँले दलको बैठक बोलाएर साथी हो यो हो नि त के हो त भनेर छलफल गर्न चाहनु भएर संसद बैठक चाहिँ अवरुद्ध गरे आफ्नो मनखुसी ढङ्गले संसद बैठक टुङ्ग्याउनु भयो होइन। अब घेराबन्दी गर्दा मान्नुहोस् एकछिनलाई ल, यत्रो वर्ष आन्दोलनमा त्याग गरेर आएको 14 वर्ष जेल बसेर आउनुभएको एउटा चाहिँ कम्युनिस्ट आन्दोलनभित्रको मान्छेले भयो अन्त साथीहरूले साह्रै गर्नुभयो। यो पार्टीको निम्ति मुलुकको निम्ति मैले एकचोटि प्रधानमन्त्री छोड्दिएँ नि त अब भन्या भए नि त हुन्थ्यो नि त। तर उहाँलाई प्रधानमन्त्री छोड भनेको चाहिँ थिएन क्या। पार्टी अध्यक्ष छोड्नुहोस् भने नि थिएन। मात्र के हो भने पार्टीभित्रको सल्लाहबाट चाहिँ चल्नुहोस्, सामूहिक निर्णयबाट चलौँ भन्ने कुरा हो। सामूहिक निर्णयबाट चल्न उहाँलाई किन अप्ठ्यारो पर्ने? त्यस अर्थमा उहाँको के हो त भन्दा अहिले संसद विघटन गर्ने कुरो यदि म गल्ती छैन भने यो संसदको विघटन वर्तमान व्यवस्था र वर्तमान संविधानको अन्त्यको निम्ति गर्न खोजिएको षड्यन्त्र त होइन। मलाई त्यहाँनिर शङ्का छ। राजनीतिक हिसाबले शङ्का गर्नुपर्छ क्या, व्यक्तिमा शङ्का गर्नुको अर्थ छैन। अहिले यति बेला चाहिँ अस्ति मैले त्यो भारतीय पूर्व राजदूतको चाहिँ एउटा पढिसकेपछि मलाई लाग्यो क्या, यो मुलुकमा केपी ओलीले आफ्नो मात्रै ढङ्गले त्यो आवेगमा मात्रै अथवा चाहिँ पार्टीभित्रको घेराबन्दीले मात्रै संसद विघटन गर्नुभयो भन्ने कुरातर्फ मलाई थप शङ्का जन्मियो। किनभने यो व्यवस्थामाथि नै छ। अहिले यति बेला हाम्रो देशमा हाम्रो यो हामीले जारी गरेको जनताको प्रतिनिधिले हस्ताक्षर गरेको संविधानलाई असफल पार्ने एउटा ठुलो षड्यन्त्र हुँदैछ र त्यो षड्यन्त्रको पात्र चाहिँ कतै केपी ओली बन्नु भएको त होइन। भनेको यो डिजाइन अथवा यो खेल खेलिरहँदा यो मुभ चालिरहँदा यो कतैबाट निर्देशित छ भन्ने तपाईँको आशय हो? निर्देशित जस्तो प्रधानमन्त्री 20 गते यही पुस 20 गते भारत जाँदै हुनुहुन्छ भन्ने कुरा पनि चर्चा आइरहेको छ। अहिले भ्रमणको सम्पूर्ण तयारी पूरा भयो भन्ने खबर पनि सञ्चार माध्यममा आइरहेको छ। के अरे स्याल करायो कुखुरा पनि हरायो र हो कि साँच्चै त्यसभित्र चाहिँ केही तथ्य छन् भन्ने कुरा चाहिँ अब धेरै अध्ययनको विषय भयो। नेपाली राजनीतिमा राजनीतिका विद्यार्थीहरूले गम्भीर पुरा एकदमै ठुलो राष्ट्रवादी नेता अथवा भनेर एक ढङ्गले चिनिनु भएको थियो। अहिले त्यो स्थिति हुँदै गएको स्थिति राष्ट्रवादको परिभाषा नि केवल भारत सँगका कतिपय कुराको अडान या उसले मात्रै राष्ट्रवादको कुरा जोडिँदैन, निर्धारण गर्दैन। तपाईँ भारतसँग युद्ध गर्न नै नसक्ने, हामी सक्दैनौँ, युद्ध गर्नु पनि हुँदैन, अथवा भारतसँग मात्र होइन कुनै पनि मुलुकसँग हामी युद्धबाट अगाडि बढ्न सक्दैनौँ र चाहँदैनौँ। हो त के भन्दा यसका सबै कुरा कूटनैतिक सम्बन्धको आधारमा निर्धारण गर्छ, कूटनैतिक छलफलका कुराले गर्छ। तपाईँ के भन्नुहुन्छ? भारतसँग 1950 को सन्धि भारतसँग भयो होइन, के भन्छ यो इस्ट इन्डिया कम्पनी सरकारसँग भएको सम्झौता हो। त्यसमा त्यहाँबाट कुरा उठान सुरु गरौँ नि त। राष्ट्रवादको नक्सा जारी गर्ने त एकदम राम्रो काम गर्नुभयो भन्ने चर्चा छ तपाईँको। नक्सा जारी गर्नु भूमि त फिर्ता आएन होइन, नक्सा जारी गर्ने कामलाई धन्यवाद दिनु, तर त्यो उहाँको मात्रै आत्मविश्वासले गर्न सक्नु भएको होइन।
उहाँको मात्र योगदान होइन त्यसो भए उहाँको मात्र योगदान होइन, पहिलो कुरो नेपाली जनताको योगदान हो। किनभने नेपाली जनता आफ्नो 1 इन्च पनि भूमि गुमेको हेर्न चाहँदैनन्। किनभने नेपाली जनताले कहिले शिर झुकाएका छैनन् अन्तर्राष्ट्रिय विदेशीहरूको सामु, विदेशी शक्तिहरूको सामु। नेपालप्रति दुराशयपूर्ण दृष्टिकोण राख्नेहरूसँग नेपाली जनताले अहिलेसम्म शिर झुकाएको इतिहास छैन। नेपाली जनताको बल हो यो, र नेपाली जनताको साझा प्रयत्नले उहाँलाई बाध्यकारी बनाउने थियो, बनायो। उहाँ तयार हुनुभयो, त्यसको लागि उहाँलाई धन्यवाद दिउँ। तर त्यो नक्सा छापिसकेपछिको उहाँको भूमिका प्रमुखलाई भेट्नुभयो उहाँले जुन भूमिकामा हुनुहुन्छ, जोसँग जुन वार्ता गर्दै होइन, चिनिया पक्ष नेपालमा चाहिँ स्थिर शान्ति चाहन्थ्यो र पार्टी चाहिँ कम्युनिस्ट नेकपा विभाजित नहोस् भन्ने चाहन्थ्यो भन्ने, र त्यो चाहने कुरा उहाँलाई मन परेन। त्यसपछि उहाँ भारतसँग अलिक नजिक हुनुभयो भन्ने पूर्व राजदूतको भनाइमा रञ्जित रायले भनिरहनु भएको छ। रञ्जित रायले जो भनिरहेछन्, यो भनाइप्रति हिजो उहाँको राष्ट्रवाद र आज उहाँको त्यो देखिएको कुरा त्यो सत्य हो। यदि सत्य हो भने मैले अहिले के भने यो व्यवस्था, यो संविधानलाई नै समाप्त पार्ने हिसाबले चालिएको कदम त होइन। अब प्रश्न यहाँबाट त्यसमा भोटी कतै केपीओली त बनिरहनु भएको छैन भन्ने आशंका भयो। आशंका हुन्छ। अब मलाई लाग्छ अब निर्वाचन साँच्चै हुन्छ त। यदि यो पृष्ठभूमिबाट चाहिँ संसद विघटन भएको छ भने त्यो प्रसङ्ग आउँछ। जस्तो अब यो भनिरहँदा, यो असंवैधानिक भनिरहँदा कथन कथा चाहिँ यो पनि हल्ला छ कि बजारमा प्रधानमन्त्री केपी शर्मा ओली यति चतुर नेता हुनुहुन्छ कि उहाँ अर्जुन दृष्टि लिएर पछाडि त्यसका कदमहरू के हुन्छन्, त्यसका परिणामहरू के आउन सक्छन् भनेर पूर्व तयारीमा हुनुहुन्छ। र चोलेन्द्र शमशेर जबराले पनि यो कदमलाई, जो प्रधान न्यायाधीश हुनुहुन्छ सर्वोच्च अदालतको, यसलाई सदर गर्नुहुन्छ र निर्वाचन आयोगले पनि उहाँकै पार्टीलाई अथवा ओली समूहलाई नै वैधानिक दिन्छ र हामी निर्वाचनमा देश जान्छ भन्ने हिसाबले पनि तर्क आइरहेछ। के भन्नुहुन्छ यो? यस्तो त्यो परिस्थिति आउला होइन। अब यो सेटिङ भनेर खुब अहिले उहाँको कार्यकर्ता, उहाँसँग नजिक रहेका कार्यकर्ता नेताहरूले भन्नुहुन्छ कि प्रधानमन्त्री बाहिर भाषण गर्नु त गाह्रो हुन्छ यस्तो विषय। उहाँहरूले कार्यकर्ता तहमा प्रचार गर्ने क्रममा किन आफूतिर आकर्षित गर्ने उहाँ सन्दर्भमा चाहिँ म आजै पनि 2-4 केही साथीहरूसँग 10-20 का पार्टीकै भनौँ साबिक एमालेसँग सम्बद्ध रहनुभएका साथीहरूसँग पनि बसेँ। होइन, सबै सेटिङ छ अरे। अब पार्टीको चुनाव चिन्ह पनि सेटिङै छ अरे नि त। दिनेश थपेलियाका टक्कै चाहिँ त्यही सेटिङमा प्रमुख निर्वाचन आयुक्त त त्यही हुनुहुन्छ अरे। चोलेन्द्रसँग पनि त्यो संवैधानिक परिषदको बैठकमा चाहिँ यी सहमति सेटिङ मिलाएरै गरे हो। सेटिङ मैले अघि भने यदि यो सेटिङ व्यवस्थालाई र संविधानलाई समाप्त पार्ने हिसाबले सेटिङ हो भने चोलेन्द्र शमशेरले त्यही निर्णयमा पुग्न नि सक्नु होला। दिनेश थपलिया पनि पुग्न सक्नु होला। तर जनताको बलिदानी पूर्ण आन्दोलनबाट प्राप्त भएको लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नुपर्छ भन्ने भावनाबाट अभिप्रेरित हो र संवैधानिक ढङ्गले निर्णय गर्ने हो भने सर्वोच्च अदालतले पनि संसद पुनस्थापना गर्नुपर्छ अथवा ओलीको कदमलाई बदल गर्नुपर्छ र निर्वाचन आयोगले पनि कुन हेर्ने हो। जति बेला नेकपा एमाले र नेकपा माओवादी मिलेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बन्यो, त्यो पार्टी दर्ता हुन गयो। त्यो पार्टी दर्ता हुने बेलामा सिफारिस अथवा पठाइदिएका निर्वाचन आयोगमा दिएका केन्द्रीय कमिटिको नामावलीको आधारमा मात्रै बहुमत र अल्पमत छुट्टिन्छ। अस्ति बनाएको भजन मण्डलीबाट झन्डै 1200 बनाउनु भयो, 1200 बनाउनु भयो। त्यसबाट चाहिँ के अर्थ हुँदैन, त्यसको कुनै अर्थ रहँदैन। त्यो अहिले प्रस्तुत गर्नेको होइन, कसैले अस्वीकार पनि गर्दै हुनुहुन्छ। तर यसैभित्र म के भन्छु भने नि निर्वाचन आयोगले चाहेमा एकीकरणसँगै बनेको केन्द्रीय कमिटी जुन निर्वाचन आयोगमा बुझाइएको छ त्यो नामावलीमा नाम सहितको शनाखत पनि गर्नुपर्ने आवश्यकता हुन सक्छ र त्यो शनाखत पनि गर्नुपर्छ। त्यसो हुँदा बहुमत जसको हो त्यसको पक्ष संस्थापन पक्ष हो, त्यही आधिकारिक पार्टी हुन्छ। त्यही आधिकारिक पार्टी हुन्छ। तर कसैको इच्छा र आग्रहसम्मको प्रवक्ता जस्तो प्रदीप गेवालीले अहिले भन्नुभएको छ, उहाँले त भन्नुभएको छ उहाँहरूको त्यो समूह भेला हो, कहाँ पार्टी हो उहाँको, अध्यक्ष र महासचिव नबसिकन पार्टी हुन्छ भनेर पनि भन्नुभएको छ नि त। होइन, अर्को अध्यक्ष हुन्छ, महासचिव त उतिखेर त्यो अध्यक्ष त पार्टी एकीकरणको निम्ति दुईटा पार्टीको एउटा सहमतिमा बन्यो। महासचिव उहाँहरूले त्यति बेला बनाउने कुरा नहुँदै खतरक्क चाहिँ एकातिर छिराउनु भयो।
महासचिव पनि केन्द्रीय कमिटीको सदस्य सराउने त्यति जिम्मेवारीको हिसाबले कामको बाँडफाँड गर्दाखेरिको अलि बढी हुन सक्छ। तर खास गरी भने केन्द्रीय कमिटी त समग्र केन्द्रीय कमिटी 441 को केन्द्रीय कमिटी हो जुन बुझाइएको छ त्यसभित्रको अल्पमत र बहुमत भएन त्यहाँ त 1/3 र 2/3 भन्दा बढीको स्थिति छ। झन्डै 70% भन्दा माथि झन्डै 70% भन्दा बढी उपस्थिति चाहिँ के अरे प्रचण्ड माधव समूहमा देखिएको छ। त्यसैले अब यो प्राविधिक ढङ्गले त्यो निर्णयपछि पार्टी दुईटा भन्ने कुरा त होला, तर राजनीतिक रूपले पार्टी दुईटा भइसक्यो, त्यसमा कुनै दुविधा रहेन। अब अहिलेको कुरो के हो त भन्दा लोकतन्त्र वर्तमान संविधानको रक्षा पहिलो आवश्यकता हो। लोकतान्त्रिक गणतन्त्रको निम्ति संसदको पुनर्स्थापना, किनभने निर्वाचित संस्थाको विघटनले लोकतन्त्र बलियो भएन, राजनीतिक स्थायित्वको कुरो भएन, जनताले सोचेको समृद्धिको कुरा भएन। त्यस अर्थमा यो छ जनताको जनप्रतिनिधिले बनाएको संविधान जुन एउटा संविधान सभाबाट नसकेर दोस्रो संविधान सभाको निर्वाचन गरेरै जारी गरेको यो लोकतान्त्रिक गणतन्त्रात्मक संविधान, यो संविधानलाई को मान मर्दन या गर्दन छिनाउन सर्वोच्च अदालतले नि सक्दैन। किनभने मानौ त्यो जसरी बजारमा हल्ला छ त्यस्तै भयो। सर्वोच्च अदालतले पनि ओलीकै कदमलाई सदर गर्यो, निर्वाचन आयोगले पनि ओलीलाई दियो भने तपाईँहरूको कदम के हुन्छ? देशभर आन्दोलन त गर्ने भन्नुभएको छ, फेरि जनता सडकमा साथ दिने भने के गर्ने? म एउटा लोकतन्त्रमा विश्वास गर्ने, हजुर, म संवैधानिक कानुन संवैधानिक राज्यको पक्षमा रहेको एउटा मान्छे र म एउटा संविधानको निर्माणमा संलग्न भएको र हस्ताक्षरकर्ता मध्येको एकजना पनि भएको हुनाले म के गर्छु भने सर्वोच्च अदालतले संविधानको मर्म भावना र संविधानमा उल्लेख भएको धारालाई कुल्चिएर राजनीतिक निर्णय गर्न सक्दैन। सर्वोच्च अदालतको निर्णय राजनीतिक हुन सक्दैन। जसरी प्रधानमन्त्रीले संविधानमै नभएको कुरा भङ्ग गरिदिनु भने त्यताबाट नि भयो भने त के भयो भने त भयो त, अब के गर्ने त भन्ने कुरा पनि त कुरा होला। प्रधानमन्त्रीको विषय अलग विषय हो। प्रधानमन्त्री राजनीतिक आधारमा निर्णय गर्नुभयो, उहाँको राजनीतिक दृष्टिकोण राजनीतिक गलत दृष्टिकोण होला, त्यो दृष्टिकोण बेठिक होला, फाइदाको लागि उहाँले त्यो राजनीतिक ढङ्गले गरेको निर्णय हो। तर सर्वोच्चले गर्ने निर्णय, निर्वाचन आयोगले गर्ने निर्णय भनेको निर्वाचन आयोगले कानुनमा टेकेर गर्नु पर्यो। सर्वोच्चले गर्दा संविधानको भावना मात्र होइन, संविधानको धारामा संविधानको व्यवस्था अनुसार निर्णय गर्नु पर्यो। कुन चाहिँ दफाले चाहिँ प्रधानमन्त्रीलाई बहुमत प्राप्त सरकारको प्रधानमन्त्रीले संसद विघटन गर्ने अधिकार दिएको छ संविधानमा। यो त हामी सबैले भनिरहेछौँ सर, यदि भयो भने तपाईँहरूको रियाक्सन कस्तो हुन्छ, तपाईँहरूको प्रतिरोध? यसलाई यसो भन्छु म, यसलाई हामी के भने त्यो कल्पना गर्नु भएको छैन तपाईँ? त्यो कल्पना म किन गर्न चाहन्न भने नेपालको सर्वोच्च अदालत, मैले यस अर्थमा भन्छु कि यो संविधान निर्माण गर्दा प्रत्यक्ष वा अप्रत्यक्ष यो संविधान निर्माणमा रहनुभएका साथ सहयोग गर्नुभएका संविधान विज्ञ, संविधानविद र कानुनविदहरूले कसैले पनि यो संवैधानिक कदम भनेर भन्न सक्नु भएको छैन। आग्रहको आधारमा 1-2 जना वकिलले भन्ने कुरालाई म त्यसको कुनै मान्दिनँ। एउटा पार्टीले पनि भन्नुभयो, भक्तपुरको पार्टी नेपाल मजदुर किसान पार्टीले यो ओलीले चाहिँ अब खतरा देखिया भएर यो गरायो, यो राम्रो छ भनेर भन्नुभएको छ। अब उहाँले किन भन्नुभयो म बुझ्दिनँ। उहाँले त्यो राजनीतिक दृष्टिकोणले उहाँमा केही आफ्नो चाहिँ कुण्ठाहरू होला नि, त्यस आधारमा भन्नुभयो कि यो मलाई थाहा छैन। लाभका कुराहरू केही सहमति भएको नि भन्ने कुरा नि होला। अब त्यो म धेरै त्यसमा जान्न चाहन्न, तर मैले जाने कुरो भनेको संविधान, लोकतन्त्र, नेपालमा राजनीतिक स्थायित्व, समाजवाद उन्मुख समृद्धि, यो 3वटा विषयको कुरा संविधानमा उल्लेख भएको त्यसलाई कुल्छ न त अदालतले सक्छ, न कुल्छ न केपी ओलीले अथवा प्रधानमन्त्रीले हुन्थ्यो। कतम कता चाहिँ त्यो भयो भने तपाईँहरूको समूह अथवा तपाईँहरूको दल अब फरक दलै जस्तो भइसकेको छ। निर्वाचनमा जाने कि नजाने मध्यावधि निर्वाचनमा म निर्वाचनै हुँदैन भन्छु। नहुने निर्वाचनमा किन जान्छ? निर्वाचनै हुँदैन। हजुर, निर्वाचन हुँदैन। निर्वाचन हुने स्थिति आउँदैन हैन त? निर्वाचन हुने अवस्था, यदि त्यो अवस्था आयो भने देशमा निर्वाचन हुने अवस्था आउँदैन। मैले अघि नै भने यो संविधान र व्यवस्थामाथि नै खतराको घण्टी बजेको हुन्छ। त्यसको प्रतिरोध हुन्छ, त्यसको प्रतिरोध हुन्छ। हामी जनताको पक्षमा, नेपाली जनताको पक्षमा हामी नेपाली जनतालाई भन्छौँ, तपाईँहरूको बलिदानबाट प्राप्त भएको यो देशको लोकतान्त्रिक गणतन्त्रात्मक संविधानलाई समाप्त पार्न खोजियो
र जनताको अपेक्षा अनुसारको समृद्धिको समाजवाद उन्मुख संविधानलाई कमजोर पार्दै निहित स्वार्थको निम्ति संसद विघटन गर्ने काम भयो। त्यसैले यो खालको राजनीतिक चिन्तन, यो खालको राजनीतिक हरकत र यो खालको राजनीतिक प्रवृत्तिलाई परास्त गर्न जनताले साथ दिनुहोस् भनेर हामी जनताको बिचमा जान्छौँ। अब अन्त्यमा आउँदैछौँ, लगभग अन्त्यमा आइसकेका छौँ बुद्धेश्वर सर। अब तपाईँको आफ्नो क्षेत्रको कुरा पनि गरौँ। तपाईँ काभ्रेबाट हुनुहुन्छ होइन? त्यो हिसाबले हेर्दा काभ्रेमा चाहिँ के छ, तपाईँहरूको समूह अथवा ओली समूह के कस्तो माहौल बुझिरहनु भएको छ, कस्तो छ स्थिति? स्थानीय नेता कार्यकर्ताको पक्कै पनि यो पार्टी विभाजन भएको स्थितिमा सुखी त कोही पनि छैन अथवा खुसी त कोही पनि छैनन् होला, तैपनि आफ्नो लभिङ विचारधारा समूहहरू हुन्छन् होइन, कतातिर जान्ने भने के छ, कस्तो पाउनु भएको छ परिदृश्य? केही मान्छेहरू त खुसी छन्। किन खुसी छन् भने हजुर, जसलाई यसको राजनीतिक महत्त्व थाहा छैन, सत्ताको वरिपरिको रापतापबाट के प्रत्यक्ष अप्रत्यक्ष लाभ पाएका मान्छेहरू खुसी छन्। किनभने पहिले मैले यसो पार्टीभित्र बहस विवाद हुँदाखेरि पनि लेखेको, सामाजिक सञ्जालमा लेखेको देखाएको थिएँ, अपडेट भइरहेको छ। त्यसैले म के भन्छु भने अभद्र शब्द प्रयोग गरेर राजनीतिमा जित हुँदैन। कसैलाई के भन्छ त्यो एक खालको हाम्रो भाषामा भनिन्छ त्यो पानी गाली गरेर केही अर्थ हुँदैन। तैपनि तपाईँ के विश्वस्त हुनुहुन्छ? तपाईँको समूहमा बहुमत छ, नेपाली जनताले तपाईँलाई साथ दिन्छ भन्ने विश्वस्त हुनुहुन्छ? मैले अहिले यो पार्टी जब विभाजनको सुरुवात भयो नि, कार्यकर्ताहरू रोएका छन्। कोही कार्यकर्ता साँच्चै कम्युनिस्ट पार्टीलाई माया गर्ने, कम्युनिस्ट आन्दोलनमा लोकतन्त्रको पक्षमा रहने, जनताको समृद्धिको पक्षमा रहने मान्छेहरूको मन रोएको छ। र उहाँहरू भन्नुहुन्छ अब हामी फेरि के भनेर जनतासँग भोट माग्ने भनेर अत्यन्त मार्मिक ढङ्गले प्रस्तुत हुनुभएको छ। म लामो समयसम्म मेरो आफ्नो स्वास्थ्यको कारणले र अरू कारणले पनि म केही समय चाहिँ कार्यकर्तासँग नजिकको सम्बन्धमा रहेन। अहिले यो बिचमा अति नै भयो, अब त साँच्चै लोकतन्त्रप्रति जिम्मेवार मान्छेहरू चुप लागेर बस्नु हुँदैन भन्ने सोचका साथ केही साथीहरूसँग सम्पर्कमा रहेँ र मैले पार्टी एकताको निम्ति प्रयत्न नफुट्दै पार्टी एकताको निम्ति वातावरण बनाउन सकिन्छ भने बनाऊ भनेर कार्यकर्तालाई के भन्यो भने नेताको भरमा होइन कार्यकर्ताको आधारमा पार्टी जोगिन्छ है। किन जोगिन्छ भन्दा जसले पार्टी विभाजनको निम्ति कार्यकर्तालाई उत्तेजित बनाउने ढङ्गले आइरहेका छन् ती मान्छेहरूलाई तपाईँले दुत्कार्नुहोस्। दुत्कार्नै पर्छ कार्यकर्ताले त्यसरी दुत्कार्ने हो भने नेता पनि पार्टी फुटाउन उद्यत बन्न आँट गर्दैनन्। त्यसैले नेताहरूलाई देवत्वकरण नगरौँ, नेतालाई नेताको ठाउँमा राखौँ, अपमान पनि नगरौँ कसैप्रति। सही छ भने सही भनौँ, गलत छ भनौँ। त्यो भन्न सक्यौँ भने कम्युनिस्ट पार्टी फुटाउने आँट गर्दैनन्। नेताहरूलाई देवत्वकरण गर्न थालेपछि नेताहरूमा दम्म बढ्छ र त्यो दम्मले दुर्घटनाको परिणाम पनि आउँछ भनेको आयो। यहाँ देवत्वकरण गर्न खोजियो, नेताहरूलाई देवत्वकरण गर्ने कुरा गर्नु भएन। मलाई मन पर्दा अच्छा खासी हुने, मन नपर्दा दिन अत्यन्त हुने। मैले भने दुधले नुहाएको नेता कोही पनि छैन होला। साँच्चै सबै ढङ्गले हेर्दा दुधले नुहाएको नेता कोही छैन। सबैको कमजोरी छ। तर जसमा रहेको कमजोरीले राष्ट्र, जनता, लोकतन्त्र र लोकतान्त्रिक संविधानलाई, गणतन्त्रलाई कमजोर पार्छ भने त्यो कि मार्थ सही हुँदैन। कार्यकर्ता र जनताले यो कुरा बुझेका छन् भन्ने मलाई लाग्छ। जस्तो अब अन्त्यमा एउटा क्वेसन तपाईलाई, जस्तो तपाईँ काभ्रेको सन्दर्भमा तपाईँले सोध्नुभयो। काभ्रेका जनता, मैले लामो समय पार्टीको प्रमुख भएर पनि रहेँ। म पार्टीको सचिव रहेकै बेलामा नेकपा एमाले फुट्यो, जुट्यो पनि। मलाई गर्व छ। तपाईँ 15 वर्षसम्म जिल्ला सचिवको रूपमा पनि काम गर्नुभयो। मलाई गर्व छ। पार्टी फुट्दा र जुट्दा पार्टी फुट्यो, कम असर पर्यो। पार्टी जुट्दा पनि कुन मुहानको बाट आएको पानी भने जस्तो कुन मुहानको पानी भनेर छुट्याइएन। फरक पार्टीमा रहनुभएका साथीहरू पनि भयो। तर के रहेछ भने अहिले म यसो महसुस गर्दैछु कि विदुर सापकोटाको त गुटै रहन्छ। मैले के गरेँ भने यसो भन्छन् साथीहरू गोकुल गुटको है यिनीहरू भन्छन्, अर्कोले भन्छ टोबार गुटको भन्छन्, अर्कोले भन्छ कसको गुटको भन्छन्। विदुर गुटको चाहिँ मान्छे छैन। तर सजिलो त भयो नि, तपाईँले जता पनि जान पनि ओके भयो। होइन, म जता पनि जान्न, म लाइपाते बन्दिनँ। मैले यो कम्युनिस्ट पार्टीमा लाग्नुको अर्थ भनेको मूलत जनताको समृद्धि र मुलुकको समृद्धिको निम्ति हो। साँचो अर्थमा लोकतन्त्र र जनताको समृद्धिको मूल कुरो हो। म 3 पटक चुनाव लडेँ, तेस्रो पटकमा जितेँ। पहिलो पटक पार्टी विभाजित थियो, त्यो बेला जितिँदैन भन्ने भएपछि कसैले रहरै गरेन। मलाई त उठ भने उठेँ, थोरै भोटले हारेँ। त्यो पनि
अच्युत खरेलजी आइजिपी हुनुहुन्थ्यो, त्यो दुरुपयोग प्रशासनको दुरुपयोग भयो त्यहाँ र गुण्डागर्दी 7-11 बुथ त कब्जा गरेको अवस्था हो। त्यति हुँदा नि 421 भोटले हार्यो। त्यो जित्ने स्थिति थियो तपाईँ, जित्ने स्थिति छ। ठिकै छ, अन्त्यमा आइसक्यो। त्यसपछि 64 को निर्वाचनमा माओवादीको ढाड भाग छ भनेर कोही हुने तयार नभएर म उठ्यो प्रश्न गुरु। 70 को चुनाव आउने बेलामा गोकुल बास्कोटा जी सचिव हुनुहुन्थ्यो, पार्टीको प्रमुख हुनुहुन्थ्यो। क्षेत्रीय कमिटीको अध्यक्षलाई माइनुटमा क्षेत्रीय कमिटीका साथीहरूले निर्णय गरेका छ, अध्यक्ष एउटालाई गोकुलजीले प्रयोग गर्नुभयो र ल्याएर धुलीखेलमा थुनेर राख्नुभयो, माइनुट लुकाइदिनु भयो। विदुर सापकोटाको क्षेत्रीय कमिटीबाट सिफारिस भएको छैन, त्यसैले प्रदीप ग्यावलीलाई काभ्रेमा ल्याएर चुनाव लडाउने भनेर निर्णय गरेर सिफारिस गर्नु। मलाई दिन खोजेकै नदिँदा नि मैले तैपनि तपाईले इमानदार कार्यकर्ताको भूमिका खेलिरहनु भयो। मैले इमानदार पार्टीको कार्यकर्ताको भूमिका खेलेँ। साँच्चै भन्नुहुन्छ भने व्यक्तिगत गुट बनाउन मैले जानिनँ, बनाइनँ। तर म के भन्छु भने म सत्यको पक्षमा, न्यायको पक्षमा, कम्युनिस्ट आन्दोलनको पक्षमा उभिएको एउटा कार्यकर्ता भएको हुनाले म नेता भन्दिनँ। म आफू मेरो अन्तिम सास रहेसम्म म इमानदार कार्यकर्ताहरूको बीचमा प्रश्न भन्नेछु कि आन्दोलनको पक्षमा बस्नुहोस्। साँच्चै गर्दा गरिएका राजनीतिक निर्णयहरू राष्ट्रको निम्ति उपयुक्त छन् कि छैन, लोकतान्त्रिक गणतन्त्रको निम्ति ठिक हुन् कि होइन, अहिले जनतामा बुझाएँ नि। खराबलाई बुझाउनु सट्टा जनतालाई बुझाएँ। हिजो एकीकरण गर्दा असल भएर चाहिँ नि के अरे त्यो कसैले देख्लान् कि जस्तो गरेर चाहिँ एकदम गाला र चुचो जोडेर बस्न सक्ने, आफ्नो प्रतिकूलता अलिकति भयो भन्ने बित्तिकै अर्कालाई आरोप लगाएर चाहिँ यत्रो लोकतन्त्रमाथि चाहिँ नि धक्का दिने कुरालाई कार्यकर्ताले स्वीकार्न सक्छन्? सक्दैन। त्यसैले म इमानदार कार्यकर्ताहरूको पंक्ति अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाको पक्षमा छ। त्यो भनेको चाहिँ त्यसको बहुमत होइन, 70% केन्द्रीय सदस्यहरू रहेको माधव नेपाल, पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा रहेको पार्टी नै हो। अब निकै अन्त्यमा आइसकेका छौँ। अब अन्त्यमा भन्दै गर्दा यतिखेर त के भन्न थालिसक्यो नेपाली जनताले भने कम्युनिस्ट पार्टीले केही गर्दा रहेछ, खालि टुटफुटको राजनीति गर्ने, जनतालाई झुक्याउने भनेर भनिरहँदा तपाईँ पूर्व लामो समय भर्खरै यो नेकपा बनेको त 2 वर्ष मात्रै भएको छ। पूर्व एमालेमा रहेर लामो समय काम गर्नु, 15 वर्षमा जिल्ला पार्टी सचिव काभ्रेको पनि रहनुभयो। त्यो हिसाबले हेर्दा कम्युनिस्ट पार्टीको कार्यकर्ता भइरहँदा र आजको स्थिति, विगतको अनुभव र अहिलेको यो सन्दर्भ जोड्दा के लाग्छ यहाँलाई? कसरी यो स्थिति सिर्जना हुन आयो होला? के कारणले कम्युनिस्टमा कमी कमजोरीहरू रहे, के लाग्छ यो अन्त्यमा? अन्त्यमा भन्दा नि हजुर एउटा उत्पादन सम्बन्धले मान्छेको दिमाग पनि त्यो अनुसार प्रभावित भइरहेको हुन्छ क्या। हामी सामन्तवाद विरोधी हुन्छौँ, सामन्तवादको अन्त्य भयो भन्छौँ। कम्युनिस्ट पार्टीका अहिलेका हाम्रा नेताहरू मध्यम किसान, उच्च मध्यम किसान र धनी किसान भन्दाको र एउटा न्यून पुँजीपति वर्गको बाट मात्रै आएका नेता हुनुहुन्छ। साँच्चै भन्नुहुन्छ भने सर्वा र श्रमजीवी वर्गको वर्गीय हिसाबले त्यो वर्गबाट आएको नेता नेतृत्व पंक्ति कम, अथवा त्यो पार्टी बन्न सकेन हो। त्यो हुनाले के भयो त भन्दा चिन्तनमा उहाँहरूभित्र सामन्ती प्रवृत्ति प्रशस्त छ। अरूको अस्तित्वलाई, अरूको क्षमतालाई, अरूको पनि योग्यतालाई सम्मान गर्ने र त्यो क्षमता र सम्मानलाई पार्टीको निम्ति, समाजको निम्ति अत्यधिक रूपमा चाहिँ सँगसँगै लिएर जानुपर्छ भन्ने मनोवृत्ति नेतृत्वमा छैन, जसको कारण पटक पटक पनि कम्युनिस्ट पार्टीमा यो समस्या जन्मिएको। कम्युनिस्ट पार्टी मात्र होइन, अरू पार्टीमा पनि रह्यो। किनभने विभाजनको कालखण्ड चल्दैछ, जोडिँदैछ। अहिले पनि हेरौँ न, प्रमुख प्रतिपक्षी काङ्ग्रेसले प्रमुख प्रतिपक्षीको भूमिका किन खेल्न सकेन? त्यहीँभित्रको किचलोले होइन, त्यहाँभित्र पनि त कुनै सैद्धान्तिक किचलो हो र। त्यसैले नेपालको राजनीतिक पार्टीको नेतृत्व भनेको अहिले पनि सामन्तवादी मनोवृत्तिबाट मुक्त भएको छैन। त्यो केपीओली नम्बर सामन्तवाद हो, सामन्तवादी हो, चिन्तनको हिसाबले उहाँमा सामन्तवादी चिन्तन देखियो। अरूलाई निषेध गरेर मात्र म एक्लो नेता हुन्छु भन्ने उहाँको जुन कल्पना हो नि, अहिले सपना यसरी नै अगाडि बढ्दै गयो। निर्वाचन आयोगले पनि साथ दिएन, मानव अघिकै अलिकति प्रसङ्ग जोड्दा त्यो भयो भने के केपीओलीलाई सडकमा ल्याएर गलत्याउन तपाईँहरूको समूह सक्षम हुन्छ होला? होइन, उहाँलाई गलत तयार केही गर्नु पर्दैन। उहाँ आफै गलततिर आउनुहुन्छ, आफै समाप्त हुनुहुन्छ। किनभने उहाँको साथमा जनता हुँदैन, किनभने उहाँले जनताको भावना विपरीत निर्णय गर्नु भएको छ। त्यसैले जनता उहाँको साथमा नभएपछि नि यो के भन्छ, मर्या बाख्रालाई उप्याले छोडे जस्तै हुन्छ। उहाँलाई त्यही कुरो
गर्छ हामीले गलत्याउनु पर्दैन, गाली गर्नु पनि पर्दैन, भनेपछि उहाँलाई धेरै अपमानित गर्नु पनि पर्दैन। अहिलेसम्म गर्नुभएको योगदानलाई एकदम धेरै धेरै धन्यवाद। भनेपछि कुचोले बढार्नु पर्ने कसिङ्गर हावाले उडाइन्छ भने जस्तै हुन्छ, त्यो स्थिति आउँछ जस्तो लाग्छ। त्यही ढङ्गले कसिङ्गरकै रूपमा मैले त्यो भाषा त प्रयोग नगरौँ, तर के भने उहाँको आफ्नै भूमिकाले राजनैतिक जीवनमा उहाँले गर्नुभएको यो सबैभन्दा ठुलो त्रुटि हो, गम्भीर गल्ती हो, र त्यो गल्ती उहाँको निम्ति नेपाली जनताले क्षम्य गर्ने छैनन् भन्ने मलाई लाग्छ। हस् विदेशर, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद। अन्त्यमा केही छ नेपाली जनतालाई तपाईँले आह्वान गर्नुपर्ने, यो वर्तमान विद्यमान भन्नाले जसरी राजनीतिक सङ्कट देखा परेको छ नेपाली राजनीतिमा, के भन्नुहुन्छ नेपाली जनतालाई अन्त्यमा? नेपाली जनतालाई मेरो आग्रह यति छ, नेपाली जनताकै भावना, त्याग, योगदान, बलिदानबाट यो देशमा लोकतान्त्रिक गणतन्त्र स्थापना भयो। त्यो गणतन्त्रलाई कमजोर पार्ने भूमिका जो कोही नेताले खेलेको होस्, त्यो अहिलेको सन्दर्भमा पात्रको रूपमा केपी ओली बन्नुभयो, भोलि अरू कोही त्यस्तो नेता नजन्माउनको निम्ति, नजन्मियोस् भनेर सचेत बन्दै उहाँले चालेका कदमहरूको लाई राजनैतिक रूपले प्रतिवाद गर्दै लोकतन्त्रलाई फेरि पनि लोकतन्त्र र लोकतान्त्रिक संविधानको जगेर्नाको निम्ति हामी सबै जनता सचेत बनौं, संगठित बनौं र यसको प्रतिवाद गरौं, राजनैतिक प्रतिवाद गरौं भन्ने आग्रह गर्न चाहन्छु। मलाई लाग्छ जनताले त्यो साथ दिनुहुनेछ। हस्, धन्यवाद। हस्, धन्यवाद तपाईहरुलाई।